जिन्दगीमा सफल हुनु कसलाई पो मन लाग्दैन र एउटा सफल व्यक्ति बनेर दुनियाको नजरमा अग्रस्थानमा देख्नु सबैलाई मन लाग्छ तर हरेक मानिस सफल बन्न सम्भव हुँदैन किनकि हरेक मानिसलाई सफलताका ज्ञानहरू हुँदैन कसरी सफल बन्ने कसरी सफलता प्राप्त गर्न सकिन्छ यी सम्पूर्ण कुराहरूको नलेज सबैलाई हुँदैन र त्यस्तै आज हामी तपाईँहरूले सफलताको तीन महत्त्वपूर्ण सूत्रको बारेमा जानकारी दिँदैछौँ कृपया तपाईँ पनि जिन्दगीमा एउटा सफल व्यक्ति बन्न चाहनुहुन्छ भने भिडियो स्किप नगरी अन्त्यसम्म हेर्नुहोला एउटा गाउँ थियो जहाँ कहिल्यै पानी पर्दैन थियो त्यहाँका मान्छेहरू एकदमै दुखी र चिन्तित थिए अन्नबालीका लागि कहाँबाट पानी ल्याउने यही कुराले उनीहरूलाई सधैँ तनावग्रस्त बनाइरहन्थ्यो पानी ल्याउनका लागि स्थानीय बासिन्दा अनेक प्रयास गर्थे तर त्यो कहिल्यै पनि सफल हुँदैनथ्यो बेला बखत थोरै पानी पर्थ्यो र त्यो पनि छोटो अवधिका लागि र मान्छेहरूले वर्षाका लागि भगवान्सँग भर पर्नुको विकल्प नै थिएन उनीहरू प्रार्थना गर्थे पूजापाठ गर्थे तर पनि पानी नपरेपछि उनीहरू आफ्नै प्रार्थनामाथि शङ्का गर्थे एक दिन त्यस गाउँमा एउटा साँढो आए त्यो दुखी गाउँमा आएर ऊ नाच्न थाले र मान्छेहरू उसको नाच हेर्न भेला हुन थाले र मान्छेहरूलाई थाहा थिएन कि त्यहाँ के भइरहेको छ साधु नाच्दा नाच्दै त्यहाँ पानी पर्न सुरु गर्यो पानी पनि यसरी पर्यो कि जुन त्यसअघि कहिल्यै परेको थिएन मान्छेहरू खुसीले उफ्रिए सोही साँढोसँग मस्तसँग नाच्न थाले मान्छेहरूमा के धारणा भइदियो भने साँढो आएर नाचेपछि नै मुसलधारे पानी परेको हो मान्छेले उक्त साँढोको गुणगान गाउन थाले र साँढोको लागि विशेष कुटीको व्यवस्था गरियो साँढो त्यही कुटीमा बसोबास गर्न थाले जब जब पानीको जरुरी हुन्थ्यो तब गाउँलेहरू उक्त साँढोलाई नाच्न आग्रह गर्थे जब साँढो नाच्न सुरु गर्थे पानी पनि पर्न सुरु गर्थ्यो यो खबर क्रमशः अरूतिर फैलन थाल्यो गाउँ गाउँ हुँदै सहरसम्म यो खबर पुग्यो त्यस गाउँमा सहरबाट पढे लेखेका युवाहरू आए उनीहरूले गाउँलेलाई भने कि साँढो नाचेको कारणले यसरी पानी परेको हुँदै होइन कोही पनि व्यक्ति नाच्दैमा पानी पर्दैन पानी त उचित समयमा आफै पर्छ र ती युवाहरूले गाउँलेलाई चुनौती नै दिए यदि हामी नाच्यौँ भने पानी पर्नेछ हामी नाच्दा पानी परेन भने उक्त साँढो नाच्दा पनि पानी पर्नेवाला छैन र बिहानै गाउँलेहरू ती युवाहरूलाई लिएर साँढोको कुटीमा गए र साँढोलाई सबै कुरा बताइदिए अब चुनौती स्वीकार गर्दै सहरिया युवाहरू नाच्न थाले र आधा घन्टा नाचेपछि पनि पानी परेन युवाहरू थाकेर बसे एक एक गर्दै उनीहरू नाचिरहे तर आकाशमा बादलको नामो निशाना देखिएन अब पालो आयो साँढो बाबाको साँढो बाबा नाच्न थाले एक घन्टा बित्यो पानी परेन दुई घन्टा बित्यो पानी परेन बाबा नाचिरहे कर्मश साँझ पर्न थाल्यो साँढोले नाच्न छाडेनन् तब आकाशमा बादल देखियो मेघ गर्जियो सबैले आकाशमा हेर्न थाले केही समयपछि पानी पर्न थाल्यो सबै युवाहरू दङ्ग भए र क्षमा माग्दै साँढो बाबासँग सोधे यो कसरी सम्भव भयो हामी नाच्दा पानी परेन तर तपाईँ नाचेपछि पानी पर्यो साँढो बाबाले भने तिनवटा कुरा ध्यानमा राख पहिला त विश्वास हुनु जरुरी छ दोस्रो कुरा दृढ सोच जब म दृढतापूर्वक नाचिरहे तर पानी पर्यो तेस्रो कुरा म त्यति बेलासम्म नाचिरहन्छु जबसम्म पानी पर्दैन यसमा मेरो अथक लगाव र निरन्तरता छ सारमा भन्नुपर्दा कुनै पनि कुरा तब मात्र सम्भव हुन्छ र सार्थक हुन्छ जब त्यसमा पूर्ण विश्वास गरिन्छ दृढतापूर्वक लागिन्छ र त्यस्तै निरन्तरता दिइन्छ यो कथाले तपाईँलाई के सन्देश दिनेछ भने तपाईँ पनि आफ्नो जीवनमा सफल हुनको लागि यी तीन सूत्रको प्रयोग गर्नु जरुरी छ अनि मात्र जसरी साँढो नाचेर पानी पर्छ त्यसरी तपाईँ आफ्नो जिन्दगीमा सफलता प्राप्त गर्न सक्नुहुनेछ भिडियोको अन्त्यसम्म बस्नु नि सम्पूर्ण साथीहरूलाई धन्यवाद भिडियो कस्तो लाग्यो मन परेको खण्डमा लाइक गर्नुहोला र मनमा लागेका कुराहरू कमेन्ट बक्समा छोड्न नभुल्नुहोला र यस्तै खालका मोटिभेसनल र जीवन उपयोगी भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला।